इतिहास का विभिन्न कालखंड में विश्व का विभिन्न राज्य में सामाजिक जघन्य अपराध करने अपराधी कारवाही करने अपने तौर तरीका विकसित गरिएको थियो। बलात्कार, चोरी, हत्या, गोप्य सूचना चुहावट र राज्यको शासकलाई चुनौती दिने आदि अपराध अनुसार फरक फरक सजाय दिइन्थ्यो। ती सजायको प्रकृति यति भयावह हुन्थ्यो कि त्यो परिकल्पना गर्दा पनि मुटु काम्छ। पहिलेका शासकहरू मानसिक रोगी सरह आफ्नो होस हवा सबै गुमाएर मानवतालाई नै झस्काउने तवरले अपराधीलाई दण्डित गर्थे, त्यो पनि आम जनताको अगाडि, ताकि भविष्यमा त्यस्तो गल्ती दोहोऱ्याउने चेष्टा कसैले नगरोस्। आजको यस भिडियोमा इतिहासमा अपराधीहरूलाई दिइने 10 क्रूर सजायका प्रकारहरू प्रस्तुत गर्नेछौँ। कृपया तपाईँको मुटु कमजोर छ भने भिडियो नहेर्नुहोला। नम्बर 10, चोपल्ने गुर्चे। मध्ययुगमा बेलायत, स्कटल्यान्ड आदि देशमा अरूको कुरा काट्ने, मुखमुखे लाग्ने महिलाहरू र बेमान व्यापारीहरूलाई सजाय दिन यो खालको उपकरणको प्रयोग गरिन्थ्यो। साथै कुनै महिलालाई बोक्सीको आरोप लागेमा पनि यो प्रकारको सजाय दिइन्थ्यो। यसमा लामो काठको खम्बामा एकातिर कुर्ची बनाइएको हुन्थ्यो, जसमा आरोपित व्यक्तिलाई बाँधेर बसालिन्थ्यो भने बिचमा फलक्रम राखेर खम्बालाई तलमाथि गर्ने व्यवस्था मिलाइन्थ्यो। ताल अथवा खोला पोखरीमा आरोपित व्यक्तिलाई पानीमा चोपल्दै निकाल्दै गरिन्थ्यो र सत्य उकल्ने प्रयास गरिन्थ्यो। यो सजायमा खास गरी चिसोको कारण अथवा सास फेर्न नसकेपछि अपराधीको निधन हुन्थ्यो। त्यति बेला महिलाले अरूको कुरा काट्न र पुरुषसँग मुखमुखै लाग्न पाइँदैनथ्यो। यस्तो पनि समय थियो। तपाईँलाई के लाग्छ, कुरा काट्नेलाई यस्तो सजाय दिएको राम्रो कि नराम्रो? नम्बर 9, नाक काट्ने। हामीले गाउँघरतिर कसैले आफ्नो छोराछोरीलाई गाली गर्दै यसले त हाम्रो नाक काट्ने भयो भनेको सुनिन्छ नि। कुनै समय थियो जब वास्तवमै नाक काटेर सजाय दिइन्थ्यो। प्राचीन भारतका विभिन्न राज्यहरू, इजिप्ट र अरबमा परपुरुषसँग लाग्ने महिलाहरूलाई उसको श्रीमानद्वारा नाक काट्न लगाइन्थ्यो। रामायणमा पनि लक्ष्मणले रावणकी बहिनी सुपर्णखाले गलत हरकत गरेकोले नाक काटिदिएका थिए। यदि श्रीमानले परस्त्रीसँग सम्बन्ध राख्थ्यो भने उसलाई कोर्रा हानेर उन्मुक्ति दिइन्थ्यो। नाक काटिएका महिलाहरूले समाजमा मुख देखाएर हिँड्न सक्थेनन्, त्यसैले आफ्नो मुख मुकुट अथवा कपडाले ढाक्ने गर्थे। नम्बर 8, छाला काट्ने। प्राचीन कालमा राजाहरूले अन्य राज्यका जासुसबाट सत्य उकल्न उसको शरीरको विभिन्न भागको छाला काटेर निकाल्न लगाउँथे। यो एक डरलाग्दो तर सुस्त मृत्युदण्ड दिन प्रयोग गरिन्थ्यो। कुनै व्यक्तिले आफ्नो राज्यको गोप्य जानकारीहरू अरू राज्यसम्म पुर्याउने जघन्य अपराध गर्नेलाई अपराधको किसिम हेरेर शरीरको केही भाग अथवा पुरै शरीरको छाला काटेर तडपाई तडपाई मारिन्थ्यो। शरीरबाट छाला निस्किएपछि विभिन्न सङ्क्रमण तथा हाइपोथर्मियाबाट अपराधीको भयावह मृत्यु हुन्थ्यो। चिनमा भ्रष्टाचार गर्ने कर्मचारीको अनुहारको छाला काटेर सजाय दिने गरिन्थ्यो। यस्तो क्रूर यातना सोच्दा पनि मुटु काम्छ। नम्बर 7, पग्लिएको सुन। प्राचीन रोम र स्पेनमा यो खालको सजाय दिइन्थ्यो, जसमा विभिन्न अपराध गर्ने अपराधीहरूको मुखमा सुन उमालेर हालिन्थ्यो। उम्लिरहेको सुनको तापक्रमले दण्डित व्यक्ति फोक्सो, कलेजो तथा अन्य भित्री अङ्ग जलेर निसा सिएर एकैछिनमा मर्थ्यो। मङ्गोलियाका क्रूर शासक जङ्गिस खानले युद्ध गरेर राज्यहरूलाई हराएपछि तिनका शासकहरूलाई पगालिएको चाँदी टाउकोमा खनाएर मार्थे। विशेष गरी शासकलाई जसले चुनौती दिन्थ्यो त्यस्ता व्यक्तिलाई पगालिएको धातु मुखमा अथवा टाउकोमा खनाएर यातना दिइन्थ्यो, जसमा जीवित रहने सम्भावना नै हुन्थेन। नम्बर 6, ऱ्याकिङ। यो प्रकारको यातनामा काठको भर्याङमा तलमाथि घुम्ने चक्का राखिएको हुन्थ्यो र अपराधीले हात र खुट्टामा रस्सीको सहाराले उक्त तलमाथिका चक्कामा बाँधिन्थ्यो र दुवै चक्कालाई अपराधीका शरीरबाट हातखुट्टाको जोड्नी नचुडेसम्म विपरीत दिशामा घुमाइन्थ्यो। यो यति पीडादायी हुन्थ्यो कि अपराधीको हातखुट्टाको मांसपेशी च्यातिन्थ्यो र जीवित लास सरह जिन्दगी बिताउन बाध्य हुन्थ्यो। विशेष गरी ग्रिस, रोम र बेलायतमा गैर नागरिक, दास र षड्यन्त्रकारीको मुख खोल्न यस प्रकारको यातना दिइन्थ्यो। नम्बर 5, कृषिकरण। कृषिकरण मृत्युदण्डको एउटा प्रकार थियो, जसमा पीडितलाई काठको क्रसमा हातखुट्टामा किला ठोकेर तडपिएर मर्नको लागि छाडिन्थ्यो। जिजस क्राइस्टको कृषिकरण इसाई धर्मको मुख्य बिन्दु हो। जसले मानवको सम्पूर्ण पाप जिजस क्राइस्टले पखालिदिएको विश्वास गर्छन् भने त्यो क्रसलाई इसाईहरूले आफ्नो धार्मिक चिन्ह मान्छन्। विशेष गरी समाजमा धार्मिक क्रान्ति गर्न खोज्ने व्यक्तिहरूलाई प्राचीन रोमनहरूले यस्तो खालको क्रूर सजाय दिन्थे। पीडितको शरीरमा रगत प्रवाहमा अवरोध, भोक, प्यास र त्यो पीडाले हुने छटपटाहट, ओहो सम्झिँदा पनि शरीर जिरिङ्ग हुन्छ। नम्बर 4, रक्तचिल। रक्तचिल दुश्मन देशको राजाले पराजित गरेपछि दिइने अति दर्दनाक क्रूर यातना थियो, जसमा पीडित बाँच्ने सम्भावना शून्य हुन्थ्यो। पीडितलाई घोप्टो पारेर सुताइन्थ्यो र धारिलो चक्कुले पछाडिको करङलाई मेरुदण्डबाट अलग्याएर फोक्सो निकालिन्थ्यो र करङलाई चिलको पखेटा जस्तो बनाएर पीडितलाई झुन्ड्याएर आम जनतामाझ प्रदर्शन गरिन्थ्यो।
विशेषज्ञहरूबीच के साँच्चै नै यस प्रकारको मृत्युदण्ड इतिहासमा दिइन्थ्यो भन्ने विषयमा तर्क वितर्क बेला बेलामा चल्ने गर्छ। नम्बर तिन, मृत्युको डुङ्गा। मृत्युदण्डको फारसी विधि जसमा अपराधीलाई सुरुमा त लट्ठ हुने गरी मह र दुध खुवाइन्थ्यो, त्यसपछि निर्वस्त्र पारेर शरीरमा मह दलिन्थ्यो अनि दुईवटा डुङ्गा खप्टाएर हात खुट्टा र टाउको बाहिर देखिने गरी पीडितलाई राखिन्थ्यो र नदीमा छोडिन्थ्यो। पीडितले डुङ्गाभित्र नै शौच गर्ने हुँदा त्यसले किरा फट्याङ्ग्रालाई आकर्षित गर्थ्यो र उक्त पीडितलाई जिउँदै खान थाल्थे। यो खालको मरण कति पीडादायी हुन्थ्यो होला त्यो कल्पना गर्न पनि अप्ठ्यारो हुन्छ। यसलाई अझ भयानक बनाउन पीडितको अनुहार, हात र खुट्टामा दुध मह खनाइन्थ्यो ताकि अझ धेरै किराहरूले तडपाएर मारोस्। त्यसपछि पीडितलाई नदीमा मर्नको लागि छोडिन्थ्यो। नम्बर दुई, हात्तीद्वारा मृत्युदण्ड। हात्तीद्वारा मृत्युदण्ड दक्षिण र दक्षिण पूर्व एसियामा मृत्युदण्डको एक विधि थियो। विशेष गरी भारतमा एसियाली हात्तीहरूलाई सार्वजनिक मृत्युदण्डमा बन्दकहरूलाई कुचल्न, टुक्रा टुक्रा पार्न वा यातना दिन प्रयोग गरिन्थ्यो। हात्तीलाई पीडितलाई तुरुन्तै मार्न अथवा लामो समयसम्म तिनीहरूलाई बिस्तारै यातना दिन तालिम दिइन्थ्यो। प्राय राजाहरूले हात्ती नियन्त्रण कौशलता र आफ्नो दम्भ अनि प्रभाव दर्शाउन यस किसिमको यातना दिने गर्थे। जब 18 शताब्दीमा ब्रिटिसले भारतलाई आफ्नो उपनिवेश बनाए तब यो प्रकारको यातना दिने चलन हराएको थियो। नम्बर एक, पित्तलको साँडे। प्राचीन ग्रिसका मूर्तिकार पेरिलोसले यातना दिन बिल्कुलै मानवता भुलेर राजा ट्यारेन फेलारिसको आदेशमा पित्तलको साँडे बनाए। उक्त पित्तलको साँडेको भित्र मान्छे राख्नको लागि खाली बाघ हुन्थ्यो र साँडेको मुखमा एक यन्त्र लगाइएको हुन्थ्यो जसबाट पीडित यातनाले कराउँदा ठ्याक्कै साँडे रिसाएको बेला निकाल्ने आवाज जस्तै सुनिन्थ्यो। यो साँडेभित्र पीडितलाई हालेर बन्द गरेर तलबाट आगो बालेर जिउँदो मान्छेको रोस्ट बनाइन्थ्यो। यस्तो क्रूर यन्त्र बनाएको देखेपछि त्यसको परीक्षण गर्न राजाले उक्त मूर्तिकारलाई नै त्यही साँडेभित्र हालेर आधा रोस्ट बनाएर पहाडबाट फाल्न आदेश दिएका थिए। जब फेलारिस राजालाई टेलिम्याचस नामक राजाले पराजित गरे ती राजालाई पनि त्यही पित्तलको साँडेभित्र हालेर रोस्ट बनाइएको थियो। पीडित पीडाले चिच्याउँदा साँडेको आवाज चर्को चर्को गरी निस्कन्थ्यो र हेर्ने व्यक्तिहरू भयावह हुन्थे र कुनै पनि अपराध गर्न 10 चोटि सोच्थे। यो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हामी आभारी छौँ। यो भिडियोलाई लाइक र सेयर गर्नुहोस् र नयाँ भिडियोको सूचना पाउन तलको रातो बटन थिचेर साइडको घन्टी बजाउनुहोस्। धन्यवाद। जय नेपाल।